हाई फ्रेन्ड्स, म नसिब चामलिङ, तपाईँ स्वागत छ मेरो च्यानल वाइट चेम्समा। आज पनि तपाईँलाई म केही जानकारी दिनु लगिरहेको छु। तपाईँहरू मेरो च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने सब्सक्राइब, सेयर र लाइक गरिदिनुहोस्। आज पनि तपाईँलाई म जडीबुटीको या हर्बल मेडिसिनको विषयमा केही जानकारी दिनेछु र तपाईँलाई पनि केही जडीबुटीको विषयमा थाहा छ भने तपाईँले पनि कमेन्ट गरेर भनिदिनुहोस् के नामहरू प्लान्टको। म त्यसमा तपाईँको एउटा भिडियो बनाउने कोसिस गर्छु र तपाईँलाई त्यसमा म केही जानकारीहरू दिनु चाहन्छु। आज पनि केही भिडियोहरू, पहिला बनाएको भिडियोहरू तपाईँले कतिजनाले हेर्नुभएको थिएन होला, त्यसमा तपाईँले हेर्नु भएन होला, हेर्नु भएन होला। त्यसै कारणले म तपाईँलाई फेरि त्यसकै एउटा सानो अलिकति रिभाइन गर्नु लागि, त्यसलाई सम्झाउनु लागि भिडियो बनाउँदैछु। यो रुद्राक्ष हेर्नुहोस्, यसको एउटा धार्मिक महत्त्व पनि छ र यो एउटा मेडिसिन पनि हो। यो मेडिसिन के को भन्दाखेरि खोकीमा एकदम राम्रो काम गर्छ। यसलाई तपाईँले यसरी घोटेर यसको अलिकति त्यो चोप जस्तै निक्लिन्छ, त्यसलाई चम्चीमा हालेर, बेसी होइन सानो चम्चीको आधी चम्ची यस्तो बनाएर खानुभयो भने खोकी राम्रो हुन्छ। तर यो अलिक तितो हुन्छ, पेसेन्ट हुँदाखेरि यसलाई नखानु, युज नगर्नु होला, न नभए यो पेसा छैन भने यो खाँदाखेरि तपाईँलाई एकदम राम्रो हुन्छ। र अर्को मेडिसिन छ, यो मेडिसिन यसको विषयमा मैले आफ्नो त्यति जानकारी त पाएको छुइनँ र पनि अलिअलि जानकारी तपाईँलाई म यसको दिनेछु। यो हेर्नुहोस्, यो छोटा धतुरो, यसको विषयमा के छ भने यो चाहिँ तपाईँको, यसको मैले एउटा भिडियो बनाएको थिएँ पहिला र आज पनि म त भन्दैछु। यो यसको यो राम्ररी हेरिराख्नुहोस्, यस्तो हुन्छ, यो जहीँ चाहिँ पाउनु सकिँदैन। यो त के हो भन्दाखेरि यो चाहिँ तपाईँको घाउ, काले घाउ हुन्छ नि, त्यो जाति नै आउने घाउहरू हुन्छ। त्यसमा तपाईँले यो घोटेर लाउनु भयो भने यसले त्यो घाउलाई निको पार्छ र यसको अरू पनि उपयोगितहरू छ। तपाईँलाई यो यसको नाम छोटा धतुरो भन्छ, तर तपाईँलाई यसको नाम अरू के भनेर चिन्नुहुन्छ मलाई कमेन्ट गरेर भनिदिनुहोस्। र अर्को छ, यसमा मैले राखेको छु कुटेर, यो हेर्नुहोस्, यसरी कुटेर राख्नुभयो भने यो धेरै दिनसम्म चल्छ। यो चाहिँ मैले क्याल्सियमको लागि बनाएको, यसलाई क्याल्सियमको लागि बनाएको। यो के हो भन्दाखेरि यो अमला हर्रा यसलाई कुटेर क्याल्सियमको लागि बनाएको। यो क्याल्सियम तपाईँले बिहान खाली पेटमा दुधमा नभए पानीमा सानो चम्चीको आधी चम्ची यस्तो बेसी होइन, हातले हाल्नु भयो भने यति यस्तो, यो अलिक बेसी खाँदा पनि हुन्छ, यति त्यस्तो यस्तो जस्तो तपाईँले लगभग देख्दैन हेर्नुहोस्, लगभग यति यति तपाईँले खानुभयो भने तपाईँको कतिवटा यो क्याल्सियमको लागि एकदम उपयोगित हो। यो रुखमाला हुन्छ, त्यो अलिक अमिलो खालके अथवा फल हुन्छ, त्यसको लागि त्यो रिड हराहरू कुटेर मैले यो क्याल्सियमको दबाई बनाएको छु र तपाईँहरूलाई पनि यो यसरी नै त्यसलाई कुटेर राख्नुभयो भने, त्यसलाई लिक्विडमा राख्नुभयो भने लिक्विडमा धेरै लामो चल्नु सक्दैन र यसरी कुटेर डस्ट बनाएर राख्नुभएको छ भने त्यो लामो समयसम्म त्यसको काम गर्छ र तपाईँले यसलाई युज गर्नु बिहान खाली पेटमा दुधमा या पानीमा तपाईँले हालेर खानुभयो भने त कतिवटा यो जिउ दुख्ने सन्चो राम्रो हुन्छ। र तपाईँलाई यो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने सब्सक्राइब, सेयर, लाइक गरिदिनुहोस्। म अरू पनि यस्तो भिडियो तपाईँलाई जानकारी दिनेछु। धन्यवाद।